कटस्थापनाको तिन दिनपछि पनि मलमा फाटोफुट्ट मात्रै मानिसहरूको चहलफल देखिएको छ एक वर्ष अगाडिको समयलाई हेर्ने हो भने यति बेला मल खचाखच भरिएको हुन्थ्यो यो वर्ष कोरोना भाइरस महामारीले काठमाडौँका विभिन्न सपिङ मललाई दसैँको समयमा पनि सुनसान बनाइदिएको छ सरकारले कोरोना भाइरस संक्रमण जोखिम कम गर्न लकडाउन गरेको झन्डै छ महिनापछि व्यवसाय खुल्ने अनुमति दियो लकडाउन खुल्ला भएसँगै व्यापारीहरूले केही राहत महसुस गरेका थिए लकडाउन खुल्ने बित्तिकै व्यापार नभए पनि आउँदै गरेको दसैँमा व्यापार हुने व्यवसायहरूको आशा थियो तर नवरात्रि सुरु भएपछि पनि पसलमा ग्राहक नआएपछि उनीहरूको उत्साह निराशामा परिणत भएको छ काठमाडौँ मलका ब्याग व्यापार गर्ने सुनिल श्रेष्ठ अब मान्छे छैन एकदम सुनसान छ यो चाहिँ तपाईँको दसैँ सिद्धिएर तपाईँको हुन्छ नि अब दुई चार दिनपछि खोले एकदम सनमन्न नै छ छँदै छैन तपाईँको व्यवहार त सुन्दाराकै अर्को व्यापारी केन्द्र सिभिल मलको एक लुगा पसलमा काम गर्ने निमेश राई लकडाउन खुलेपछि दसैँको मुखमा केही व्यापार भएको बताउँछन् <laughs> कोरोनाले गर्दाखेरि चाहिँ अब बिचमा धेरै नै ग्याप भयो बिचबिचमा फेरि ग्याप पनि भयो फेरि पनि सञ्चालन पनि भयो र अहिले चाहिँ कस्तो छ भने अब ठिकै नै छ अहिले दसैँको बेला भएर पनि होला अलिकति त्यो पहिलाको भन्दा फ्लो धेरै छ र पनि हामीले त्यो सोसियल डिस्टेन्स चाहिँ गरेर हामीले त्यो कामहरू गरि नै राखेका छौँ अनि व्यापारको कुरा भन्दाखेरि अब अहिले यति नै हुन्छ चाहिँ भन्न सकिँदैन कुनै बेला मान्छे आइदिनु पनि हुन्छ हाम्रो कस्टमरहरू धेरै पनि आउनुहुन्छ कुनै बेला कुनै बेला अब नसोचेको बेलामा आइदिनुहुन्छ कुनै बेला आउनु पनि हुन्न त्यस्तै नै छ अहिले कोरोना भाइरस सङ्क्रमणको त्रासले दसैँको माहौलमा मानिसहरूको चहलफल अघिल्ला वर्षको तुलनामा निकै कम छ सिभिल मलमा किनमेल गर्न आएकी बाला राईले अत्यावश्यक भएर मात्र सपिङका लागि आएको बताइन् उनले दसैँ सपिङ नभएर छोरीलाई बाहिर पठाउन सपिङ गर्न आएको बताइन् त्यो किन्नैका लागि मात्रै पनि आएको होइन हाम्रो चाहिँ अब छोरी उता बाहिर जाने हो अनि अब उसलाई पुर्याउनु पनि आएको अनि यहाँ केही सामान छुटेको थियो र यहाँ लिन आएको छोरी जाने कोरोना महामारीको जोखिम सबैलाई छ यसको प्रकोपबाट कोही अछुतो रहन सकेको छैन यसले धेरैको खुसी खोसेको छ कोविड उन्नाइसका कारण मलका कतिपय व्यवसायीहरूले व्यापार छोड्नु परेको स्टार मलका निर्देशक सौरभ श्रेष्ठले बताए कारोबार